आजको दिनमा सिनियरको सम्मान, अग्रजहरूको सम्मान, युवा सहभागिता, जुनियरहरूलाई यो जुन आउन खोज्नेहरूलाई टान अथवा ट्रेकिङ व्यवसायमा आउनको लागि राजमार्ग निर्माण गर्नका लागि म काम गर्छु। मैले सरकार पर्यटन बोर्डमा रहँदा मैले सरकारको ब्युरोक्रेटिक अङ्गहरूसँग काम गरेँ, मन्त्रालयसँग पनि म नजिक भएँ, विभागसँग भएँ। म एउटा कुरा प्रष्ट आफ्नो कुरा राख्न सक्छु, ट्रेकिङ व्यवसायी र टानको मुद्दा म सबै ठाउँमा आँखामा आँखा जुत्ताएर टेबल टक गरेर मेरा कुरा प्रष्टसँग भन्न सक्छु र म सरकारको निकायलाई कन्भिन्स गर्न सक्छु। पदयात्रा व्यवसायको सम्वर्धनका लागि, यसलाई सेभ गर्नका लागि, यसलाई बचाउनका लागि र विदेशी पर्यटक नेपाल ल्याउने वातावरण बनाउनका लागि चाहिँ मेरो उम्मेदवारी हो। म त्यो काम गर्न सक्छु भन्ने मेरो अर्को एउटा तर्क हो। त्यस्तै मैले अहिले एउटा कुरा, यो जुन टानलाई अहिले अख्तियारले आन्तरिक के अरे महालेखाको कार्यालय हैन, आन्तरिक राजस्व विविध ठाउँबाट चाहिँ पत्रहरू काटेर टानलाई त्रसित बनाइएको छ। त्यहाँ जाने जो टानमा जान्छ 2 वर्ष चाहिँ ऊ चाहिँ त्यो उत्तर दिँदै उसको समय सकिने अवस्था छ। अब यसलाई समाधान निकाल्नुपर्छ। अब रहन सक्दैन। अख्तियारका सन्दर्भमा पनि हामीले अख्तियारले काटेका पत्रका सम्बन्धमा म अख्तियारसँग पनि के अरे समन्वय गर्नेछु। अख्तियार, आन्तरिक राजस्व, महालेखा हाम्रा चाहिँ कहीँ के हुन्छ भने पदयात्रा व्यवसायमा काम गर्दाखेरि कहिलेकाहीँ ताप्लेजुङमा ट्रेकिङ ट्रायल एक्सप्लोर गर्न जाँदा, मनासुलुमा जाँदा कहिलेकाहीँ बिलहरू भ्याट बिल नभएको होला, कहिलेकाहीँ के नभएका होला। त्यस्तो चिजमा सरकारका निकायहरूले त्यसलाई बुझ्नुपर्छ। म 1998 देखि यो क्षेत्रमा लागेको हैन। अहिले पार्टीगत भन्दा नि म एउटा व्यावसायिक हिसाबले र पदयात्रा व्यवसायमा मेरो जुन अनुभव, मैले सँगालेका अनुभवहरू र यसमा केही काम गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ चाहिँ मैले आफूलाई अध्यक्षको रूपमा उभ्याएको हो। म टानको अध्यक्षमा किन जान खोज्नु भएको भन्ने तपाईँको प्रश्नमा म केन्द्रित हुन चाहन्छु। आजको दिनमा एकदम इमान्दारीपूर्वक तपाईँले प्रश्न सोध्दै गर्दा तपाईँलाई पनि लागेको होला कि यो पदयात्रा व्यवसायहरूको छाता सङ्गठन, जसको चाहिँ लगभग 1800 मेम्बर छन् पदयात्रा व्यवसाय गर्नेहरू हाम्रो देशमा, भलै टानसँग मेम्बरसिप लिएका अलि सङ्ख्यात्मक हिसाबले 1200-1400 छन् भनेपछि आजको दिनमा चाहिँ यो पदयात्रा व्यवसायको, समग्र पदयात्रा व्यवसाय, ट्रेकिङ व्यवसायमा आबद्ध रहेका साथीहरूको भावनाको प्रतिनिधित्व गर्ने टान छ कि छैन, आजको दिनमा टानको अस्तव्यस्तता के छ हैन। अब म कुनै नेतृत्वप्रति पूर्वाग्रही भएर बोल्न चाहन्न। मेरो आशय चाहिँ यो टान चाहिँ साँच्चै जुन उद्देश्य अनुरूप हाम्रा अग्रजहरूले, सिनियर व्यवसायीहरूले, धेरै टानका पूर्व अध्यक्षहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूको जुन उद्देश्य अनुरूप यो संस्थाको स्थापना भएको थियो, आजका दिनमा चाहिँ यो संस्थाले त्यो उद्देश्य अनुरूप आफूलाई केन्द्रित गर्न कोसिस गरेको जस्तो देखिन्न। तसर्थ आज हामी अत्यन्तै एउटा महत्त्वपूर्ण सङ्कटग्रस्त अवस्थामा छौँ। पदयात्रा व्यवसाय नै विस्थापित जस्तो भइसकेको छ। केही ठाउँमा मात्रै पर्यटकहरू जाने अवस्था छ। जस्तै अन्नपूर्ण सर्किट त लगभग एउटा लन्ली प्लानेट जस्तो एउटा हैन, उसको चाहिँ CNN, BBC जस्तो चाहिँ फोरम, उनीहरूको साइटले चाहिँ वान अफ द बेस्ट ट्रेकिङ ट्रायल इन द वर्ल्ड भनेर प्रचार गरिन्थ्यो। आजका दिनमा हामीले त्यो सबै मोटरबाट पुग्यो। हामी विकास विरोधी त होइन, पदयात्रा व्यवसायहरू विकास विरोधी त होइन, तर पनि विकास सँगसँगै हामीले जुन पदयात्राको अत्यन्त सम्भावना भएको ठाउँहरू गुमाउँदै गयौँ नि, त्यसका लागि हामीलाई अत्यन्त महत्त्वपूर्ण कुरा के छ भने टान आफैले ट्रेकिङ ट्रायल डेभलप गर्न सक्छ भन्ने पनि होइन, तर टानको आवाज चाहिँ नेपाल सरकार सम्बन्धित निकायमा चाहिँ अल्टरनेटिभ ट्रेकिङ ट्रायलहरू बिल गर्ने कुरामा, अहिले भइरहेका जति बाँकी छन् त्यसको संरक्षण गर्ने कुरामा अहिले टान बढी केन्द्रित हुनुपर्ने, त्यो एउटा छैन। त्यसलाई चाहिँ हामीले उठाउनु पर्ने छ। अर्को मूल मुद्दा मैले उठाउन खोजेको चाहिँ, म तपाईँलाई एकदम इमान्दारिताका साथ भन्छु, लामो समयदेखि टान चाहिँ नवीकरणसम्म हुन सकेको छैन। मलाई डर लागिरहेछ कि कतै नवीकरणै हुन नसकेको बाहनामा चाहिँ यो साधारण सभा पो नहुने हो कि। अघिल्लो वर्ष कोभिडको कारणले साधारण सभा हुन सकेन,
भलै साथीहरूले त्यहाँ राम्रो गर्नुभयो होला होइन, त्यसको प्रश्न समयले इतिहासले मूल्याङ्कन गर्ला। अब अर्को तपाईँको नवीकरण हुन नसक्ने अवस्थामा संस्था पुगेको छ। यो संस्थालाई चारैतिरबाट आँखा गाडिएको छ। अख्तियारमा कयौँ केसहरू छन्, पर्यटन बोर्डसँग लामो एउटा विवाद छ होइन। त्यस कारणले टानको अस्तित्व चाहिँ निमिट्यान्न हुने अवस्थामा छ। अब टाङलाई बचाउनका लागि म उम्मेदवार बन्न खोजेको। मसँग प्रष्ट कुरा के हो भने म नेपाल पर्यटन बोर्डमा पनि त्यहाँ बसेर 3 वर्ष काम गरेँ। पर्यटन बोर्ड र टानको समस्या मैले मसिनोसँग बुझेको छु। पर्यटन बोर्डका कर्मचारी साथीहरूलाई पनि म यो कुरामा कन्भिन्स गर्न सक्छु, त्यहाँको नेतृत्वलाई कन्भिन्स गर्न सक्छु र टान र टुरिज्म बोर्डको समस्या दीर्घकालीन समाधान गर्नका लागि म उपयुक्त क्यान्डिडेट हो भन्ने मेरो दलिल हो। यसमा अझ मेरो अर्को एउटा कुरा के छ भने जुन उद्देश्य अनुरूप इलिगल अपरेसन कन्ट्रोल गर्ने भनेर ट्रेकिङमा यो जुन इन्डिभिजुअल्ली पर्यटकहरू जाने कुरालाई रोक्नका लागि हामीले त्यति सुरुमा टिआरसी भन्ने अवलम्बन गरियो, हाम्रो अग्रजहरूले गर्नुभयो। त्यसपछि हामी टिम्समा आयौँ। टिम्समा आएपछि के भयो भने अहिले टान चाहिँ नोकर जस्तो, सर्भेन्ट जस्तो, टुरिज्म बोर्ड चाहिँ ओनर जस्तो, मालिक जस्तो भएको छ। अहिले टानको काम भनेको चाहिँ 2-5 लाख 10 लाख खोज्ने, टिम्स ल्याएर बेच्ने, अनि त्यो टिम्सको पैसा ल्याएर टुरिज्म बोर्डमा बुझाइदिने। एभ्री डे इज लाइक द्याट। अब त्यो हुन सक्दैन कि टिम्स क्लियर कट रूपमा व्यवसायीहरूको हितमा प्रवर्धन हुनु पर्यो। टिम्सको जे उद्देश्य अनुरूप स्थापना भएको हो र टुरिज्म बोर्ड र हाम्रो बिचमा टानको बिचमा जे सम्झौता छ त्यो अनुरूप कार्यान्वयन हुनु पर्यो। यदि त्यसो हुन सक्दैन भने हामीले अब टिम्स बोकेर हामी व्यवसायीको टाउको दुखाइरहन सक्दैनौँ। तर यसमा फेरि मजदुरको जिम्मेवारी कसले लिने? मजदुरको जिम्मेवारी छ यहाँ। हामी मजदुर बिना त केही गर्न सक्दैनौँ। त्यस कारणले मजदुरको भावनाको प्रतिनिधित्व हुने गरी र ट्रेकिङ व्यवसायीको भावनाको प्रतिनिधित्व हुने गरी टानले एउटा चाहिँ समझदारी विकास गरेर त्यो मजदुर र समग्र ट्रेकिङ व्यवसायीको जिम्मेवारी लिने खालको टान बनाउन आवश्यक छ। त्यसमा त्यो निर्माण गर्ने त्यो बाटोतर्फ पाइला चाल्नका लागि मेरो एउटा उम्मेदवारी रहन्छ। यसमा म अझ तपाईँलाई एक स्टेप अगाडि बढेर भन्न चाहन्छु, यो बिचमा कयौँ ट्रेकिङ व्यवसायीहरूले आफ्नो कार्यालय छोडेर भाग्नु परेको छ। भाडा तिर्न सक्ने अवस्था छैन, रोजीरोटीको समस्या छ, घर बाहिर चलाउन सकिएको छैन। यो त हामी त आफै सेल्फ इम्प्लोइ भएर सञ्चालन गरेको व्यवसाय हो नि। आज तपाईँले ठमेलमै अथवा बौद्धमा अथवा लाजिमपाटमा तपाईँ पाटनमा कयौँ व्यवसायीहरूले घर भाडा तिर्न नसकेर आफ्नो घरमा अथवा डेरामा सर्नु परेको छ। आज हामीले अथवा वर्तमान नेतृत्वले अथवा टानले चाहिँ व्यवसायी साथीहरू के गर्दै हुनुहुन्छ, तपाईँहरूको व्यवसाय कस्तो छ, परिवार कसरी पाल्नु भएको छ, कोभिडले के भयो, कयौँ व्यवसायी साथीहरू कोभिडका केही साथीहरू कोभिडका कारणले बित्नु भएको छ हाम्रो साथीहरू। त्यस्तै गरेर ट्रेकिङ कम्पनीका ओनरहरू कयौँ व्यवसायी साथीहरूको चाहिँ कार्यालय छोडेर हिँड्नु परेको छ, ट्रेकिङ व्यवसायबाट विस्थापित हुनुभएको छ। आज हामीले हाम्रो टानले खोज्यो त, अवस्था के छ बुझियो त, कम्तीमा पनि हामी छौँ है, हामी तपाईँको पछाडि छौँ, तपाईँको समस्यामा हामी पनि छौँ। दुःख सुख त सेयर गर्न सकिन्थ्यो नि, हुनेले दिन सक्थ्यो होला, अलि सिनियरहरूसँग माग्न सकिन्थ्यो होला होइन। दुःखमा टान, प्रत्येक ट्रेकिङ व्यवसायीको दुःखमा टान चाहिँ पुग्नु पर्यो, टानको नेतृत्व पुग्नु पर्यो भन्ने मेरो माग हो र त्यो गर्नका लागि म प्रयत्न गर्छु। यो मेरो व्यवसायीहरूलाई यसरी चाहिँ सम्बोधन गर्न सकिन्छ, सबैको इन्क्लुसिभ। आजको दिनमा सिनियरको सम्मान, अग्रजहरूको सम्मान, युवा सहभागिता, जुनियरहरूलाई यो जुन आउन खोज्नेहरूलाई टान अथवा ट्रेकिङ व्यवसायमा आउनको लागि राजमार्ग निर्माण गर्नका लागि म काम गर्छु। मैले पर्यटन बोर्डमा रहँदा मैले सरकारको ब्युरोक्रेटिक अङ्गहरूसँग काम गरेँ, मन्त्रालयसँग पनि म नजिक भएँ, विभागसँग भएँ। म एउटा कुरा प्रष्ट आफ्नो कुरा राख्न सक्छु, ट्रेकिङ व्यवसायी र टानको मुद्दा म सबै ठाउँमा आँखामा आँखा जुत्ताएर टेबल टक गरेर मेरा कुरा प्रष्टसँग भन्न सक्छु र म सरकारको निकायलाई कन्भिन्स गर्न सक्छु। पदयात्रा व्यवसायको सम्वर्धनका लागि, यसलाई सेभ गर्नका लागि, यसलाई बचाउनका लागि र विदेशी पर्यटक नेपाल ल्याउने वातावरण बनाउनका लागि चाहिँ मेरो उम्मेदवारी हो। म त्यो काम गर्न सक्छु भन्ने मेरो अर्को एउटा तर्क हो। त्यस्तै मैले अहिले एउटा कुरा, यो जुन टानलाई अहिले अख्तियारले आन्तरिक के अरे महालेखाको कार्यालय होइन, आन्तरिक राजस्व विविध ठाउँबाट चाहिँ पत्रहरू काटेर टानलाई त्रसित बनाइएको छ। त्यहाँ जाने जो टानमा जान्छ 2 वर्ष चाहिँ ऊ चाहिँ त्यो उत्तर दिँदै उसको समय सकिने अवस्था छ। अब यसलाई समाधान निकाल्नुपर्छ। अब यो
अब रहन सक्दैन। अख्तियारका सन्दर्भमा पनि हामीले अख्तियारले काटेका पत्रका सम्बन्धमा म अख्तियारसँग पनि के अरे समन्वय गर्नेछु। अख्तियार, आन्तरिक राजस्व, महालेखा हाम्रा चाहिँ काहीँ काहीँ के हुन्छ भने पदयात्रा व्यवसायमा काम गर्दाखेरि कहिलेकाहीँ ताप्लेजुङमा ट्रेकिङ ट्रायल एक्सप्लोर गर्न जाँदा, मनासुलुमा जाँदा कहिलेकाहीँ बिलहरू भ्याट बिल नभए होला, कहिलेकाहीँ के नभएका होला, त्यस्तो चिजमा सरकारका निकायहरूले त्यसलाई बुझ्नुपर्छ होइन। कमजोरी छन् भने कमजोरी गर्नेलाई हामी खोजौँला, त्यसलाई त कमजोरहरू गल्ती गर्नेहरूलाई ढाकछोप गर्नतिर म लाग्दिनँ। तर मैले मेरो चाहिँ सरकारका विभिन्न निकायसँग काम गरेको एउटा अनुभवका आधारले यी सबै मुद्दा मामिलाबाट म टानलाई मुक्त बनाउँछु। टानलाई अब स्वतन्त्र एउटा निष्पक्ष कहीँ कसैको आँखा नलागेको व्यवसायको हित गर्ने संस्थाको रूपमा विकास गर्छु र बिचमा उठेका यी सबै प्रश्नहरूको म निरूपण गर्छु। अनि अर्को एउटा कुरा, मजदुरलाई अहिले हामीले बचाउनु पर्ने छ, व्यवसायीलाई नि बचाउनु पर्ने छ, मजदुरलाई नि बचाउनु पर्ने छ। त्यस कारणले अहिले नै हेर्नुहोस् न, अहिले टानलाई विश्वास नगरेर टानसँगको फाइनेन्सियल इस्यु देखाएर युएनडिपीले 22 करोड रुपियाँ चाहिँ टान मार्फत जाने पैसा अहिले टुरिज्म बोर्डलाई दियो। त्यो पैसा हाम्रा मजदुरले पाउँथे नि। हाम्रो हिमालमा जाने कयौँ शेर्पा हिमाल आरोहीहरू छन्, कयौँ साथीहरू छन् होइन, जनजाति समावेशी विभिन्न छन् भनेपछि टानले पाइरहेको सुविधा, टानको मजदुरले काम गरिदिनु पर्ने, टुरिज्म बोर्डले देखाउने टानको मजदुर, अनि पैसाको मालिक चाहिँ टुरिज्म बोर्ड। 22 करोड टुरिज्म बोर्डको खातामा जाने, अनि त्यो पैसा आउने सिस्टम बनाइदिने, मजदुर दिने चाहिँ को टान। अझ टुरिज्म बोर्डले जसलाई मन लाग्यो उसलाई दिएछ उसकै जस्तो गरेर। तसर्थ यसरी यो युएनडिपी भयो, डिएफआइडी भयो होइन, लगायतका डेभलपमेन्ट एजेन्सीहरूले पर्वतीय पर्यटनमा, स्पेसली पदयात्रा पर्यटनमा गरेका लगानीहरू, यसमा गर्ने अनुसन्धानहरू, मजदुर मैत्री नीतिहरू, यी सबै चाहिँ टानको अन्डरमा ल्याउनका लागि म सक्षम हुन्छु। मैले त्यो निकायहरूसँग काम गरेको छु, उहाँहरूलाई म कन्भिन्स गर्छु र बिचका रहेका त्रुटिहरूलाई सच्याएर टान चाहिँ सबैको साझा व्यवसायीको, सम्पूर्ण ट्रेकिङ व्यवसायीको रक्षा गर्न सक्ने, पदयात्रा व्यवसायका हकमा बोल्न सक्ने, यो जुन मजदुरहरूलाई समेटेर लान सक्ने, उहाँहरूलाई पनि उहाँहरूको रोजीरोटीका लागि पनि एउटा प्रयत्न गर्न सक्ने। तर पहिलो हित भने चाहिँ व्यवसाय हो। व्यवसाय बाँच्न, मजदुर बाँच्नका लागि व्यवसाय बाँच्नुपर्छ। त्यस कारणले तपाईँ मेरो कम्पनी, म जस्ता 1800 ट्रेकिङवालाहरूको कम्पनी बाँच्न पर्यो, उनीहरू बाँच्न पर्यो। उनीहरू आज चाहिँ ल्यापटपमा कयौँ साथीहरू पुग्नु भएको छ, राजस्व तिर्न सक्ने अवस्था छैन, तर सहुलियत खोइ। सरकारले घोषणा गरेको 50 अर्बमा कति चाहिँ टानले कति प्रयत्न गर्यो? सरकारले घोषणा गरेको 50 अर्ब मध्ये कम्तीमा 10 लाखका दरले मात्रै ट्रेकिङ कम्पनीलाई दिने वातावरण बनाउन सकियो त? सकिएन। के भने हाम्रो एक्सेस पुगेन, हामीले सरकारलाई कन्भिन्स गर्न सकेनौँ, हाम्रो आजसम्मका नेतृत्वले। र म जाने बित्तिकै जादुको छडी सबै गर्छु भन्ने होइन, म कम्तीमा पनि टानको गरिमा बढाउनेछु, टानलाई लागेका दागहरू मेटाउनेछु, टान संस्थालाई व्यवसाय मैत्री बनाउनेछु। र अहिले जुन पदयात्रा व्यवसाय नै सङ्कटमा छ, अब यो व्यवसायहरू कहाँ जाने? विदेशी लगानीका सन्दर्भ आइरहेछन् होइन। अस्ति मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ, 19 अरब पर्यटन क्षेत्रमा विदेशी लगानी आउँदैछ, स्वीकृति लिएको छ। अब भनेपछि तपाईँ मान्नुहोस्, पदयात्रा व्यवसायमा विदेशी लगानीको म विरोधी होइन, तर पदयात्रा व्यवसाय हाम्रै लगानीमा, सानो लगानीमा चाहिँ थेग्नी सञ्चालन हुने व्यवसाय हो, यसलाई बचाउनु पर्ने छ। शङ्खुवादेखि सोलुखुम्बुदेखि के अरे यता लाङटाङ रसुवादेखि अन्नपूर्णदेखि यो सबै क्षेत्रमा चाहिँ ट्रेकिङ के अरे लजहरू निर्माण भएका छन्। ती व्यवसायहरूलाई चाहिँ हामीले एउटा ट्रेकिङमा उहाँहरूले टुरिस्टलाई सर्भिस दिनुभएको छ, सेवा गर्नुभएको छ, ती सबै त्यस्ता लगानीहरूलाई पनि जोगाउनु पर्ने छ नि। त्यसको वकालत कसले गर्ने? टानले गर्ने हो। तसर्थ यो व्यवसाय मैत्री टान बनाउनलाई म सम्पूर्ण व्यवसायीहरूको कुरा सुन्छु, उहाँहरूको अनुभव लिन्छु, नयाँ पुस्ताको आउने यो इन्डस्ट्रीमा आउन खोज्ने पुस्ताहरूलाई हातेमाले गर्छु, युवा पुस्ताहरूलाई पनि अगाडि बढ्न प्रेरित गर्छु र टान अब युवाहरूले चलाउँछन् है भन्ने हिसाबले युवा नेतृत्व स्थापित गर्दै टान मार्फत पदयात्रा व्यवसायलाई प्रवर्धन गर्न, पदयात्रा व्यवसायको सुरक्षा गर्न, टानमा रहेका यी दायित्वहरू फर्चुट गर्न, सरकारी निकायहरूसँग समन्वय विकास गर्न र यी टानलाई यो अहिले जुन व्यवसायमा रहेका अनहेल्दी यो समस्याहरू छन् यसलाई सल्टाउनका लागि चाहिँ मैले उम्मेदवारी दिने चाहिँ निर्णय गरेको छु। म एकदम दृढ छु। मेरो सबैलाई, मेरो सम्पूर्ण यो व्यवसायमा को प्रवर्धन गर्ने साथीहरू, यो व्यवसायमा लाग्नुभएकाहरू, अग्रजहरू, मेरा समकक्षी मित्रहरू, युवा साथीहरू, म चाहिँ एकदम समावेशी ढङ्गले, फेरि म सम्पूर्ण जात जाति समूह, यसमा ठुलो शेर्पा समुदायको ठुलो महत्त्वपूर्ण योगदान छ, त्यस्तै तामाङ समुदायको छ, गुरुङ समुदायको छ, मगर समुदायको छ, विभिन्न सम्पूर्ण समुदायसँग साथ सकेसम्म सातै प्रदेशका, कहाँ विभिन्न प्रदेश जो यहाँ हुनुहुन्छ मिलाएर मेरो चाहिँ यो कुनै एउटा म ट्रेकिङ
एजेन्सिज अफ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको उम्मेदवार हुँदै गर्दा म चाहिँ एउटा व्यवसायको हिसाबले ट्रेकिङको व्यवसायका हिसाबले जाने हो। म स्वतन्त्र ढङ्गबाट अर्काको प्रभावमा नपरिकन व्यवसायको कुरा सुनेर व्यवसायको हितमा पोलिसी निर्माण गर्न सक्ने ठाउँमा ती निकायलाई मा चाहिँ आफ्ना कुरा राख्नेदेखि लिएर टानको गरिमा उच्च बनाउनलाई चाहिँ उम्मेदवार बन्ने मैले चाहिँ निर्णय गरेको छु र सबैलाई मलाई चाहिँ सहयोग गर्न र मलाई मेरो यो जुन अभियानमा साथ दिनका लागि पनि तपाईँ मार्फत चाहिँ हार्दिक अनुरोध गर्दछु। सो टानमा अब आउने नेतृत्व तपाईँकै टिममा आउने भयो भने तपाईँलाई चाहिने क्लस्टर जुन की पोइन्ट हुन्छ त्यो टिम कसरी निर्माण गर्नुहुन्छ, कसरी तपाईँले चाहिँ अरू टिमसँग छलफल गर्नुहुन्छ? मेरो एकदम यो पनि महत्त्वपूर्ण कुरा हो। जस्तो मैले के अपेक्षा गरेको छु भने मेरो सबै म चाहिँ मेरा सिनियरहरू मेरा अग्रजहरू सबैलाई म आदर सत्कारका साथ सम्मानका साथ मेरा आफ्ना कुरा विनम्रतापूर्वक राख्छु। उहाँहरूलाई मैले यो काम गर्ने मेरो चाहना छ, तपाईँहरूले मलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। यो टानमा मैले पर्यटन बोर्डमा पनि म 3 वर्ष बसेँ, तपाईँहरू नै हुनुहुन्थ्यो, तपाईँहरूसँग समन्वय गरेँ। मैले त्यहाँभित्र कहिले पनि तपाईँ सोध्नु होला, अहिले पनि पर्यटन बोर्डभित्र गएर हेर्नु होला, पर्यटन बोर्डमा मैले 3 वर्ष जसरी बिताएँ त्यति बेला चाहिँ अख्तियारले पर्यटन बोर्डको सिइओदेखि के अरे वरिष्ठ निर्देशक सुभाष नेरौला हुनुहुन्थ्यो। त्यो टिम 23 जनालाई चाहिँ अख्तियारले सस्पेन्ड गर्यो। म आफै उपसमितिको संयोजक भएर त्यहाँ राति 12 बजीसम्म बसेर पनि मैले त्यहाँ कार्य सम्पादन गरेको छु। अहिले पनि त्यहाँ पर्यटन बोर्डमा तपाईँहरूले सोद्धा हुन्छ। म जहाँ काम गर्छु म रिजल्ट निकाल्नुपर्छ भन्ने मान्यता राख्छु र म कहीँ कतै कसैबाट प्रभावित हुने छैन। म कहीँ कतै मैले गएर काम गरेको ठाउँमा त्यहाँ कुनै राजनीतिको गन्ध मैले न हिजो पर्यटन बोर्डमा छिराएँ। सोध्नुहोस् तपाईँले यो इन्डस्ट्रीकै साथीहरूलाई, अग्रजहरूलाई सोध्नुहोस्। त्यहाँ पनि म एउटा एकदम निष्पक्ष रूपमा व्यवसायी भएर जाने हो। म ट्रेकिङ व्यवसायमा काम गरेको अनुभवको आधारमा जाने हो। ट्रेकिङ व्यवसायीको उम्मेदवार हो। त्यहाँ कुनै मलाई राजनीतिक रङ्गबाट नमुस्न अथवा नहेर्न म सबैलाई आग्रह गर्छु। र अहिले चाहिँ म एकदम इमान्दारीपूर्वक मैले कल्पना गरेको टिम चाहिँ कस्तो भने सिनियरहरूसहित केही सिनियर साथीहरू जो अब उमेरका हिसाबले मैले मान्नुपर्ने अग्रजहरू सिनियरहरूलाई पनि म सकेसम्म समेट्छु टिममा। युवाहरू अलि बाक्लो उपस्थिति गराउँ भन्ने मेरो चाहना छ हैन। युवाहरू अझ मभन्दा अलि जुनियर पुस्ता पनि अब भाइहरू धेरै आउनु भएको छ, सफल व्यवसाय हुन्छ, उहाँहरूलाई नि समेटेर एकदम समावेशी ढङ्गले म एकदम इम्पोर्टेन्ट कुरा तपाईँलाई के भन्छु भने सोलुखुम्बुदेखि मकालुदेखि ताप्लेजुङदेखि गोर्खादेखि धादिङदेखि रसुवादेखि उता कर्णाली प्रदेशदेखि सकेसम्म सबैको एउटा समावेशी प्रतिनिधित्व हैन, महिला जनजाति लगायत सम्पूर्णलाई समेटेर एकदमै युवा जोस केही गरौँ भन्ने भएको। किनभने म आफू चाहिँ काम गर्दाखेरि मलाई एकदमै रातभरि काम गर भन्नु भने म गर्न सक्छु। मलाई एकदम यस्तो लाग्छ कि मलाई असम्भव भन्ने चिजै हुन्न जस्तो लाग्छ काम गर्दाखेरि। सो आई एम भेरी कन्फिडेन्स, आई एम भेरी एक्टिभ। मलाई रिजल्ट निकाल्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ दिमागमा। म गर्न पनि सक्छु र म चाहिँ एकदमै एक्टिभली काम गर्ने के सिनियर लगायत अहिले मैले तपाईँलाई योभन्दा अगाडि बोलेका सबै खालको एउटा जुझारु केही गरौँ हैन, यो साँच्चै पदयात्रा पर्यटनको विकासका लागि केही गरौँ भन्ने साथीहरू सहित समेटेर एउटा जुझारु टिम बनाएर जाने मलाई रहर छ। त्यसको लागि मैले प्रयत्न गरिरहेको छु। मैले विभिन्न ठाउँ जिल्लाका साथीहरूसँग कुरा गरेको छु, व्यवसायीसँग कुरा गरेको छु। सबैले यो सकारात्मक कुरा हो, तपाईँ अगाडि बढ्नुहोस् भन्नुभएको छ। अब यहाँ तपाईँले अघि जुन भन्न खोज्नु भएको विभिन्न क्षेत्र छ हैन, उहाँहरूसँग म कुरा गर्छु। अहिले उम्मेदवार भनेका साथीहरूसँग मैले कुरा गरेको छु। म त अझ के पनि भन्छु भने अहिले उम्मेदवार भनेका साथीहरूसँग टेबल टक गरौँ, बसौँ, हामी मध्ये को योग्य हो छलफल गरौँ, एजेन्डा सुनौँ र साँच्चै व्यवसायको प्रतिनिधित्व हुने गरी सर्वसम्मत ढङ्गबाट नेतृत्व चयन हुन्छ भने पनि म तयार छु। मेरो एकदम प्रष्ट कुरा के हो भने मै नभई हुन्न भन्ने मेरो तर्क होइन। तर आजको अवस्थामा अघि मैले जुन कुराहरू उठाएँ साँच्चै टान तपाईँ आफैले प्रश्न गर्दा मलाई सोध्नुभयो कि टान अहिले अस्तव्यस्त छ। अस्तव्यस्तबाट भुमरीबाट बाहिर निकाल्नलाई त्यो लिड लिन सक्ने मान्छे चाहिँ आजको आवश्यकता हो र त्यसका लागि चाहिँ म काम गर्छु, इमान्दारीपूर्वक गर्छु। म चाहिँ मतदाता मलाई मत दिनका लागि सबैलाई आग्रह गर्छु र म चाहिँ फेरि एकचोटि जितेर गएपछि भाग्दिनँ। म उहाँहरूसँग भेट्छु, साक्षात्कार गर्छु, उहाँहरूको कुरा सुन्छु, इम्प्लिमेन्ट गर्छु हैन। त्यस कारणले समावेशी ढङ्गको टिमका साथ अगाडि बढ्ने चाहिँ मेरो इच्छा छ। अन्तवस्तु टानको निर्वाचनमा प्राय ठुलै विगतको चुनावहरू पनि हामीले हेर्दै देख्दै आयौँ। अब यो चुनावमा
सर्वसम्मत हुने सम्भावना कुनै पनि हालमा हुन्न होला जस्तो देखिन्छ। सम्भवत भएछ भने सुखद पक्ष हो। यद्यपि यो चुनावी माहौलमा यो लाखौँ खर्च गरेर गर्दाखेरि यसले के सन्देश दिन्छ? यसले व्यवसायले नै धरामा पार्ने हो कि मेरो तपाईँको चाहिँ टाल्ने गरेका कार्यक्रमहरू चाहिँ होटलमा ठुल्ठुलो होटल तारे होटलमा चाहिँ समस्याहरू देखिन्छ। तपाईँ के भन्नुहुन्छ? कसरी गर्नुहुन्छ तपाईँ? मेरो एकदम तपाईँको यो प्रश्न अत्यन्त सान्दर्भिक हो। यो प्रश्न चाहिँ सबै उम्मेदवारहरूलाई एकपटक सोधिदिनुहोस् जो हुन खोज्दै हुनुहुन्छ। म तपाईँलाई पर्सनल्ली भन्छु, म विभिन्न टाङका निर्वाचनहरू विगतका निर्वाचनहरूमा पनि एउटा मुभमेन्टका हिसाबले त्यो चाहिँ प्रचारका हिसाबले विभिन्न पटक जोडिएको छु। म नै त्यो मान्छे हो जसले पटक पटक मैले जुन समूहलाई समर्थन गरेको थिएँ त्यो समूहको तर्फबाट प्रतिनिधित्व गर्दै मैले अन्य उम्मेदवारहरूलाई के भनेको थिएँ भने कृपया पार्टी प्यालेस भन्दा माथि नजाउँ, सम्भव हुन्छ भने खर्चै नगरौँ, होइन खर्चै नगरौँ, कृपया 5 स्टार नजानुस्। कम्तीमा अहिले 2500-3000 पर्छ एउटा 5 स्टारमा एकजनाले खाएको, होइन? अथवा यो पार्टी प्यालेस पनि धेरै हो, यो पनि नगरौँ भन्ने मैले आग्रह गर्दै आयो। अहिले मेरो तपाईँलाई विनम्रतापूर्वक आग्रह के हो भने टान जस्तो संस्था, म आफै, हामी अहिले व्यवसाय छैन, हाम्रो अहिले आफ्नो सामान्य जीवन चलाउन समेत धेरै पदयात्रा व्यवसायहरूको यो कठिनाइ छ, होइन? कयौँ मान्छेलाई कसरी आफ्नो घर व्यवहार बालबच्चा को चाहिँ व्यवस्थापन गर्ने गाह्रो होला। अहिले मलाई पनि अप्ठ्यारो छ आर्थिक अवस्था, तसर्थ म चाहिँ खर्च नगरी जाउँ भन्ने एकदमै मेरो पहिलो प्राथमिकता त्यो हो। मेरो आग्रह के हुन्छ भने जो उम्मेदवार बन्नुहुन्छ साथीहरू, उहाँहरूलाई म पर्सनल्ली भन्छु, सम्भव हुन्छ भने तपाईँले नै राखेर जोइन्टली कुरा गराए नि हुन्छ। सम्भव हुन्छ भने एउटा पार्टी प्यालेसमा चिया र बिस्केट मात्रै राखेर आउनुहोस् हाम्रा कुरा सुन्नुहोस् भनेर टी बिस्केटका आधा राख्ने आफ्ना कुरा भन्ने, होइन? कसैले पनि यो खर्च नगरौँ। यो फजुल खर्चलाई बरु आज टानको नवीकरण गर्नलाई लाखौँ तिर्न पर्ने छ, बरु त्यो चाहिँ उम्मेदवारहरू मिलेर टान नवीकरण गरिदिउँ। मैले के सुनेको छु भने टानले विगतमा तपाईँले उठाएको प्रसङ्ग 5 स्टार होटलहरूमा गरेका लाखौँ पैसा नतिरेको कारणले आज टानलाई कहीँ पनि पत्याइन्न। बरु हामी 2-3टा प्यानल कति हुने हो, ती प्यानलबाट गर्ने खर्चलाई टानको खातामा हालौँ, एउटा बास्केट बनाऊँ र त्यो टानले तिर्न पर्ने, पत्रकारलाई तिर्न पर्ने, कहीँ तिर्न पर्ने, टानको बदनाम भएको छ नि तिर्न नसकेर, त्यो पैसा तिरौँ। म तयार छु त्यसको लागि। म ऋण धन गरेर पनि मेरो टिमको भागमा यति लगाउँ, बसौँ। त्यस कारणले मेरो त आग्रह के हो भने सम्भव हुन्छ भने, मैले अहिलेसम्म 1 रुपियाँ कहीँ खर्च गरेको छैन, मैले कहीँ भोजभतेर गर्दै हिँडेको छैन। म सबैलाई अन्तिमसम्म म के प्रयास गर्छु भने साधारण ढङ्गबाट अहिले सामाजिक सञ्जाल प्रयोग गरौँ, तपाईँहरू जस्तो मिडियाकर्मीहरू प्रयोग गरौँ र आफ्ना कुरा भनौँ, उथलपुथल नगरौँ। 50वटा ब्यानर टाँगेर केही अर्थ छैन, भोलिपल्ट त फाल्नुपर्छ, एउटाले जित्ने एउटाले हार्ने हो। तसर्थ मेरो एकदम विनीत भएर के आग्रह गर्छु भने खर्च गर्ने बाटोमा लाग्दै नलागौँ। यसपटक परिस्थिति यस्तो छ, यो इन्डस्ट्री एकताबद्ध हुन आवश्यक छ। यसमा सबै नाटा टान हान एनएमई जस्ता सङ्घ संस्थाहरूमा सर्वसम्मत नेतृत्व चयन गर्न पाए अझ राम्रो हुन्थ्यो, किनभने हाम्रो साझा दायित्व हुन्थ्यो, सबै एक ठाउँमा हुन्थ्यौँ, सबैको कमन एजेन्डा हुन्थ्यो। त्यो गर्न चाहिँ सबै यो पर्यटन क्षेत्रका विभिन्न सङ्गठनहरू छन्, अहिले तपाईँले पनि कोट्याउनु भयो सुरुमा, ती सङ्गठनहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु कि छातीमा हात राखेर एकपटक सोध्नुहोस् के का लागि हामी सङ्गठन गरिरहेछौँ। पर्यटन क्षेत्रको विकासका लागि, सङ्घ संस्थाको विकासका लागि भने किन लड्ने? हामी एजेन्डा त एउटै हो, हामीले गर्न खोजेको काम एउटै हो भने किन वाइ नट वी क्यान गो टुगेदर, हामी जान सक्छौँ। तसर्थ त्यसमा चाहिँ हामीले ध्यान दिउँ, खर्च गर्ने कुरालाई अत्यन्त मिनिमाइज गरौँ, खर्चै नगरौँ, नोमिनेसन बाहेक अरू खर्चै नगरौँ। म तयार छु, म त जो उम्मेदवार बन्नुहुन्छ त्यो साथीलाई प्रस्ताव गर्छु, सामाजिक रूपमा के ओपनली गर्छु म, होइन? अब कदम कदाचित चाहिँ एउटा हिसाबले तपाईँले भन्दा सामान्यतया अब ग्यादरिङ गर्ने नै गरी अरू साथीहरू उम्मेदवार बनेका साथीहरूले गर्नु हो भने मैले पनि छोटो छरितो सानो कम खर्चिलो, कमभन्दा कम खर्चिलो कहिलेकाहीँ अब सानो एउटा उता ग्यादरिङ त मैले आफ्नो कुरा भन्नका लागि काहीँ कतै गर्नुपर्ने स्थिति बन्न सक्छ, तर त्यो मेरो रहर होइन, त्यो मेरो बाध्यता हो। म चाहिँ अहिले मैले चुनावमा गर्ने खर्च होइन त्यो कति गर्नुपर्ने हो, 10-20 लाख होला, 5 लाख होला, 3 लाख होला, कमभन्दा कम। अर्को साथीले गर्ने खर्च पनि जोडौँ, त्यो टानको खातामा हालेर टान नवीकरण गरौँ र टानले तिर्न पर्ने दायित्वबाट मुक्त भएर एउटा टानको झन्डा, कसैको झन्डा होइन, कुनै राजनीतिक पार्टीको झन्डा होइन, कुनै व्यक्तिको झन्डा होइन, टानको झन्डा गाडेर टानलाई माथि उठाउँ
टानको विकास गरौँ, ट्रेकिङ व्यवसायको प्रवर्धन गरौँ, ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान भन्ने यसको जुन गरिमा छ यसलाई बढाउँ भन्ने ढङ्गले म लाग्छु। कमभन्दा कम खर्च गरौँ, खर्चै नगरौँ भन्ने चाहिँ, खर्चै नगरौँ, सकेसम्म गर्नै पर्छ भने अत्यन्त कममा गरौँ भन्ने मेरो सबैलाई आग्रह रहन्छ। म त्यतातिर लाग्छु। तपाईँले भने जस्तो खर्च गर्ने परिपाटी गलत हो। यसले चाहिँ संस्थालाई हित गर्दैन। टानमा जाँदाखेरि लाखौँ खर्च गरेर जानेले 2 वर्षपछि के गेन गर्छ? ऊ ऋणमा डुब्छ। मैले अहिले नाम नभनौँ, तपाईँलाई कयौँ साथीहरू देखाएको छु टानमा जाँदा के किने भनेर खर्च गरेर छन्, अहिले अवस्था प्रतिकूल छ। तसर्थ त्यहाँ खर्च गरेर जाने, के कमाउनु जाने हो र? तपाईँ त के कमाउनु जाने हो, लुट्न जाने हो? होइन। तपाईँ त आफ्नो समय दिएर व्यवसायको हितमा काम गर्न, संस्थाको हितमा काम गर्न जाने हुनाले खर्च गरेर जाने भन्ने कुरा चाहिँ अत्यन्त अवाञ्छनीय छ। अहिलेको कार्य समितिलाई म त के आग्रह गर्छु भने उसले एउटा निर्वाचन आचार संहिता बनाइदियोस्, त्यसमा भोज भतेर यतर उतर गर्नै नपाउने भनेर निर्णय गरिदियोस्। त्यो भएपछि कसैले पनि गर्नु पाएन। म खुम्जीलाई पर्सनल्ली भेटेर नि कुरा भन्छु। मैले अस्ति पनि उहाँलाई भेटेको थिएँ होइन। ज्योति अधिकारीको पालामा चाहिँ एकपल्ट के गर्नुभएको थियो नि, उहाँ अध्यक्ष हुँदाखेरि निर्वाचन आचार संहिता चाहिँ उहाँले 24 घण्टा अगाडिदेखि लाग्दिनु भयो र एउटा 24 घण्टा कम्तीमा खाली समय थियो, भोज भतेर गर्न पाइने थिएन। अहिलेको कार्य समितिले सकेदेखि त्यही गर्दै हुन्थ्यो, सबैलाई हित हुन्थ्यो। र त्यसो हुँदा खर्च गर्न नपर्ने स्थिति हुँदा सबैको कमजोर मान्छेले नि प्रतिनिधित्व गर्न सक्छ। सबैको साझा फोरम बनाउने कुरा हुन्छ। यी यावत कुराका साथ म आफ्नो कुरा राख्छु। तपाईँहरू जस्तो पत्रकारहरूलाई, व्यवसायीहरूलाई सबैलाई मेरो कुरा भन्छु। म एकदम इमान्दारीपूर्वक काम गर्छु। मेरो कुनै स्वार्थ छैन। म कहीँ आजसम्म तपाईँ हेर्नु होला, मैले पर्यटन बोर्डमा नि काम गरेर आएँ, मैले आफ्नो व्यवसायमै काम गरेँ। मलाई एकदमै डर के लाग्छ भने मान्छेको जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ इमान्दारिता हो, पारदर्शिता हो। जो मान्छे इमान्दार छैन, जो मान्छे पारदर्शी छैन, त्यस्तो मान्छेले सङ्घ संस्था लिड गर्न सक्दैन। त्यसैले म इमान्दारीपूर्वक पारदर्शी ढङ्गबाट सबै कुरो खुला किताब चाहिँ तपाईँहरू मिडियाकर्मीहरू, व्यवसायी साथीहरू, ट्रेकिङ कम्पनीका ओनरहरू सबै समक्ष पस्किनेछु र सबैको भावनाको प्रतिनिधित्व गरेर 2 वर्ष यो टानको गरिमा बढ्ने गरी काम गर्छु भन्ने विश्वासका साथ नै म अगाडि बढाएँ। अन्तमा 18-19 पर्यटन व्यवसायीहरूलाई जो भोलि मतदान गर्नको लागि केही साथीले नवीकरण गरिसकेको हुनसक्छ, केही साथीले पार्टी होला। यद्यपि उहाँहरूलाई तपाईँको सन्देश के छ? होइन, मेरो उहाँहरूलाई एकदम हार्दिकतापूर्वक के आग्रह छ भने हेर्नुहोस्, अब व्यवसाय अत्यन्त प्रतिकूल अवस्थामा छ। आज मलाई लाग्छ तपाईँले 1700-1800 साथीहरू भन्नुभयो, मेरो विचारमा 100-150 साथीहरू बाहेक अरू सबै साथीहरूको अवस्था दयनीय छ। मेरै अवस्था दयनीय छ। के भने अहिले व्यापार त छैन होइन। भनाइको मतलब मैले के सिम्बोलिक रूपमा तपाईँलाई भनेका म जस्ता धेरै साथीहरूको, केही सिनियर व्यवसायहरू जसले अलि धेरै गर्नुभयो, उहाँहरूले फाइनेन्सियली फड्को मार्नुभयो होला होइन, ट्रेकिङ कसैका हिसाबले पनि त्यति नहोला। तर अहिले तपाईँले भनेका 1700-1800 साथीमा मेरो विचारमा 95% अल द टान्स मेम्बर चाहिँ उहाँहरू समस्यामा हुनुहुन्छ आर्थिक अवस्थाका कारणले। अब यही नवीकरण गर्ने कुरा पनि अहिले त्यति सहज छैन होइन। अघिल्लो वर्षको नवीकरण छ, अहिले छ। मेरो उहाँहरूलाई एकदम हार्दिकतापूर्वक के आग्रह छ भने हेर्नुहोस्, अब टाइमबाट चाहिँ हामी व्यवसायको हित होला, ट्रेकिङ व्यवसायहरूले उठाएका मुद्दाहरू सरकारसँग पुग्लान्, हाम्रो क्षेत्रको विकास होला, पर्यटकहरू अलि बढी भित्र्याउन सकिएला, ट्रेकिङ पदयात्रा व्यवसायको हित र प्रवर्धनमा टान लाग्ला भन्ने उद्देश्यले हामी मेम्बर बन्यौँ। अब कति काम भए कति भएन तपाईँहरू सबै प्रत्यक्षदर्शी हुनुहुन्छ। हिजो पनि तपाईँहरूले भोट हाल्नुभयो, तपाईँहरूले जिताएका मान्छे कोहीले काम गरेर गए, अहिले कतिपयले काम गर्दैछन् होइन। त्यस कारणले यो कहिलेकाहीँ टानमा चाहिँ एकदम गलत ढङ्गले मान्छेले अब कहिलेकाहीँ म सुन्छु कि उसको फलाना मेम्बरसिपका कुरा यी यावत, यसमा चाहिँ तपाईँहरू एकपटकलाई कृपया अब सम्भव भएसम्म नवीकरण गर्नुहोस्। यो दायित्व पनि हो एउटा संस्थाको मेम्बर भइसकेपछि ऋण धन जे गरेर पनि तपाईँहरू सबैले आफै मेम्बरसिप नवीकरण गर्नुहोस्। आफैले नवीकरण गरेपछि मात्रै कसलाई भोट दिने भन्ने निर्णय आफूले गर्न पाइन्छ। कहिलेकाहीँ अब टानमा यस्ता प्रश्नहरू उठ्ने गरेका छन्, विगतमा नि उठे होइन। त्यस कारणले फलानले नवीकरण गराइदिएको, फलानलाई भोट दिनुपर्छ, त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको स्वाभिमानमाथि प्रश्न उठ्छ। कसैले तपाईँलाई नवीकरण गराइदियो भने उसले चाहिँ मलाई भोट देऊ भन्ला, तपाईँले चाहँदै पनि कसैलाई त्यसरी कसैलाई भोट दिन नसक्ने स्थिति बन्न सक्छ। त्यसले गर्दा तपाईँले उठाउन खोजेको कुरा, तपाईँको स्वाभिमान तपाईँलाई कसैले औँलो उठाउन सक्छ र तपाईँले खोजे जस्तो, तपाईँले सोचे जस्तो प्रतिनिधित्व त्यहाँ नपुग्न सक्छ। त्यसो हुँदा अहिले त होला
अहिले त नवीकरण कसैले गरिदियो, तपाईँ कम्पनी नवीकरण भयो, त्यो 2 वर्ष कोही गएको देख्नु होला, तर 2 वर्षपछि टान बन्द हुने स्थितिमा टान झन् खस्क्यो भने त्यसको जिम्मेवार तपाईँ पनि हुनुहुन्छ। त्यस कारणले सबैलाई एकपटक कृपया नवीकरण गर्नुहोस्। मेरो तपाईँहरू सबैलाई आग्रह चाहिँ म काम गर्ने इच्छा का साथ एकदमै एउटा उत्साहका साथ ऊर्जाका साथ यो पदयात्रा व्यवसायमा केही काम गरौँ भन्ने मैले अघि पर्यटन बोर्डका मेरो अनुभव पनि बताएँ। सबै सरकारी निकायसँग समन्वय गर्न सक्छु, यो क्षेत्रलाई चाहिँ यसको पोलिसी निर्माणमा सरकारको ध्यानाकर्षण गराउन सक्छु र विभिन्न ढङ्गबाट यो डेभलपिङ एजेन्सीहरू मार्फत अहिले टानमा आउनुपर्ने कुरा बाहिर गइरहेछ, त्यसलाई टानभित्र छिराउन म प्रयत्न गर्छु र तपाईँहरूले उठाएका मुद्दाहरूमा तपाईँहरूको साथी 24 घण्टा टानको म अध्यक्ष भइन तपाईँहरूको एउटा भरियाको रूपमा, तपाईँहरूको एउटा भारी बोक्ने एउटा चाहिँ सारथीको रूपमा, तपाईँहरूको भाइको रूपमा, छोराको रूपमा, मित्रको रूपमा चाहिँ काम गर्छु। मलाई चाहिँ त्यो मौका दिनका लागि अनुरोध गर्छु। आफ्नो संस्था आफै नवीकरण गरौँ, मिलेर अगाडि बढौँ। तपाईँहरूको सल्लाह सुझावको लागि म सधैँ ओपन छु। तपाईँहरूको एजेन्डा म प्रतिनिधित्व गराउँछु। मिलेर हामी मिलेर हातेमालो गरेर टानको हित गरौँ, टानमा टानकै झन्डा गाडौँ, कुनै राजनीतिक पार्टीको कुनै व्यक्तिको फाइदाका लागि टानलाई प्रयोग नगरौँ। र प्रमुख कुरो तपाईँहरूको व्यवसायको प्रवर्धन, ट्रेकिङ कम्पनीको मालिक भइरहन सक्ने वातावरण निर्माण गर्ने बाटोमा हामी मिलेर हातेमालो गरेर अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु।